हेलो साथीहरू, सेलरोटी हाल्नुभन्दा सबैभन्दा पहिला चामल कुटाएर चामलको पिठोमा यसरी घिउ तताएर घिउमा चिनी हालेर यसरी मोल्नुहोस्। यो चाहिँ अर्को बाटोमा सजिलो हुन्छ भनेर अर्कोमा हालेको, त्यसैमा गर्दाखेरि पनि हुन्छ। अनि यसमा बिस्तारै पानी हाल्दै मिस्दै जानुहोस् पिठोलाई राम्रोसँग। फेरि पानी हाल्दै राम्रोसँग मिस्दै जानुहोस्, नत्र फेरि हुन्न। हेर्नुस् त पानी हाल्दै मिस्दै जाँदै यस्तो गिलो बनाउनुहोस् पिठोलाई। यति धेरै गिलो बनाउनु पर्छ, राम्रोसँग गर्नु होला है। अब यसरी हाल्न सुरु गर्नुहोस् अनि त्यसलाई पाकेपछि फर्काउनुहोस्। हेर्नुस् त अब अर्को साइडमा फर्काउनुहोस्, त्यो साइडमा पाक्यो।
ल साथीहरू यसरी बनाउँदै जानुहोस् है। एउटा साइडमा पाक्छ अनि अर्को साइडमा फर्काउनुहोस् अनि अर्को साइडमा पनि पाकिसकेपछि त्यसलाई निकालेर राख्नुहोस् है। ल हेर्नुहोस् त साथीहरू, फाइनल्ली सेलरोटी पाक्यो। यस्तो भएको छ सेलरोटी। हजुरहरू पनि यसरी राम्रोसँग हाल्नु होला है। यति राम्रो भएको छ हेर्नु त रोटी। सबै रोटी फुलेछ। हाम्रो नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा दीपावलीको धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोला, हाँसी खुसीका साथ तिहार भव्य रूपमा मनाउनुहोला। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।